हरेक बिहान हामी अलार्मको आवाजले बिउजन्छौँ। समयलाई पछ्याउँदै आफ्नो सपनालाई भेट्न दौडन्छौँ। तर यो सब किन त? के हामीले हाम्रो बाटो आफैले रोजेका हौ त? या फिर हामी पनि त्यही समाजले तोकेको दौडमा फसेका छौँ? एउटा यस्तो दौड जहाँ लाखौँ करोडौँ व्यक्ति फसेका छन् र नेपाल पनि यसको अपवाद छैन। तपाईँलाई के लाग्छ? तपाईँले आफ्नो जिन्दगीलाई आफूले सोचेको हिसाबले चलाइरहनु भएको छ? कि तपाईँ आफ्नो कामलाई लिएर खुसी हुनुहुन्छ या फिर तपाईँ पनि माई लाइफ माई रुल्सको प्रिन्सिपललाई लिएर अगाडि बढ्दै हुनुहुन्छ? लाइफ त तपाईँकै हो, तर अफसोस त्यसको रुल्स चाहिँ अरूले बनाए जस्तो छ। सानैदेखि हामीलाई यस्तो कम्पिटिसनमा धकेलिएको छ कि त्यसबाट अब हामी चाहेर पनि बाहिर निक्लिन सक्दैनौँ। स्कुल पढ्दा मार्क्सको लागि दौडिने हामी, जवान भएपछि पैसा र विदेशको लागि दौडिने हामी र बुढेसकाल लागेपछि छोराछोरीको आशमा बस्ने हामी। के यही नै हो हाम्रो जिन्दगी? बाट यो प्रश्न हरेक नेपालीलाई छ। ratrace means a type of competition that never ends. एउटा यस्तो प्रतियोगिता जुन कहिले पनि समाप्त हुँदैन। यो प्रतियोगितामा हामी चाहेर पसेका होइनौँ र कतिपयहरूलाई त थाहा पनि छैन होला कि दे आर अल्सो द भिक्टिम अफ ratrace. लेट मी गिभ यु एन एक्जाम्पल। एउटा व्यक्ति जसको नाम सेरे थियो, उसलाई सानैदेखि फुटबल खेल्न एकदमै मन पर्थ्यो। फुटबल भनेपछि ऊ हुरुक्कै हुन्थ्यो र सेरेले भविष्यमा म एउटा फुटबल प्लेयर नै बन्छु भनेर सोच राखेको थियो। सेरे सानैदेखि पढाइमा राम्रो थिएन, त्यही पनि उसलाई घरबाट र स्कुलबाट पढिनस् भने पनि दुःख पाउँछस्, पढेर राम्रो मार्क्स लिएर आइज भनेर भनिन्थ्यो। अब त्यो सानो सेरे जसले ठुलो भएपछि फुटबल प्लेयर बन्ने सपना देखेको थियो, उसलाई त्यस्तो कुराहरूले प्रेसर गर्यो र उसको दिमागमा गहिरो असर पर्यो। अब सेरेले पनि पढ्न थाल्यो, तर उसले चाहेर होइन, उसले नचाहेर। त्यो समाजले सेरेलाई फुटबल प्लेयर बन्नबाट रोक्यो र सेरेलाई पनि उनीहरू जस्तै बनाउन खोज्यो। सेरेलाई मार्क्सको पछाडि दौडायो। समय सँगसँगै सेरे ठुलो भयो र अब सेरेलाई जागिर खा, घर समाज, सरकारी जागिर खा, लाइफ सेट हुन्छ, विदेश जा, ह्यान त्यन यस्तो निकै कुराहरू आउन थाल्यो। सेरेले यो सब कुरालाई इग्नोर गरे पनि सेरेको दिमागले भने इग्नोर गर्न सकेन र अन्तिममा सेरेले 9 to 5 जब गरेर आफ्नो जीवनलाई बितायो र आफ्नो सपनालाई त्याग्यो। यो कथा सेरेको मात्र होइन, हरेक नेपालीहरूको, जसले समाजको कुरा सुन्छ र आफ्नो मनभित्रको चाहनालाई त्याग्ने गर्छ। हाम्रो एजुकेसन सिस्टम जसले स्किल भन्दा बढी मार्क्सलाई प्राथमिकता दिन्छ। बस पासिङ मार्क्स दिला। घरबाट प्रेसर आउँछ, सरकारी जागिर खा, लोकसेवा भेट, विदेश जा, नेपालमा काम छैन, अब ठुलो भइस, आफै कमा। हामी पनि उस्तै भइसकेका छौँ। मुझे सिर्फ पैसा कमाना है। कोई तरिका है भीख मांगने का? समाजको उस्तै एक्सपेक्टेसन छ। पढ्नु, राम्रो जागिर खानु, सानो घर बनाउनु, बिहे गर्नु, जिन्दगी बिताउनु। भनिन्छ नि, एउटा कुहिएको आलुले बोराभरिको आलुलाई खुवाउँछ, तर बोराभरि नै कुहिएको आलु भयो भने एउटा सप्रेको आलु त्यहाँ कसरी टिक्न सक्ला त? ट्रेडिसनल माइन्डसेट भएका व्यक्तिहरू जसले सक्सेसलाई प्यासनमा होइन, वेल्थ र पोजिसनमा डिफाइन गर्छ। सोसल मिडियाबाट कन्ज्युम गरेको उस्तै नेगेटिभ कुरा र क्रिएट गरेको अनरियलिस्टिक कम्पेरिजनहरू जसले गर्दा मान्छेहरू इन्फ्लुएन्स हुन्छ। नेपालमा अपर्च्युनिटिज नभएको, ब्रेन भएको, ल्याक अफ इम्प्लोइमेन्ट भएको सुन्दा पनि कस्तो इरिटेट लाग्छ होइन र? तर यस्तै कुराहरूले निम्त्याउँछ हामीमा मेन्टल हेल्थ इस्यु लाइक स्ट्रेस, एङ्जाइटी, डिप्रेसन। ऱ्याट्रेसमा भागिरहँदा हामीले फ्यामिली, फ्रेन्ड्सलाई टाइम दिन सकिरहेको हुँदैन, which leads to a broken relationship. हामी आफ्नो सपना र आफूले सोचेको कुराहरू पुरा गर्न सक्दैन, जसले गर्दा जिन्दगीभरि हामीलाई खालीपन महसुस हुन्छ र हुँदाहुँदै हामी सर्टकटको बाटोतिर लाग्न थाल्छौँ, जसले गर्दा हामी करप्टेड हुन्छौँ र चिट गर्न थाल्छौँ। Every problem has a solution, but people are so much stuck into the problems, and that is the reason they are not able to find the solution. So here are the 5 important points that help you to escape out of the rat race. Number 1. Embrace self-awareness. आफ्नो सफलताको परिभाषा आफै बनाउनुहोस्। डोन्ट कम्पेयर टु अदर्स। तपाईँको गोल के हो त? फोकस अन योर गोल। इफ छैन भने त्यसलाई बनाउनु एन्ड फोकस अन इट। नम्बर 2. स्किल बिल्डिङ। मास्टर डिग्री पिएचडीमा मात्र होइन, आफ्नो स्किल्सहरूलाई डेभलप गर्नमा पनि फोकस गर्नुहोस्। योर स्किल इज गोइङ टु पे यु मोर देन योर डिग्री। तपाईँले आफैले रिसर्च गरेर जुन स्किल अहिले वा अब आउने फ्युचरमा डिमान्डिङ हुन्छ, त्यो स्किलहरूलाई सिक्न सक्नुहुन्छ, which will be beneficial for you. Number 3. Financial literacy. Learn how to manage money and escape from paycheck to paycheck cycle. यदि त्यही स्यालेरी र सेभिङको आश र भरोसामा बस्नुभयो भने you are not able to escape the race. Try to save and invest. Number 4. Entrepreneurship. You should support local businesses and create opportunity. स्थानीय व्यवसायलाई समर्थन गर्नुहोस् र रोजगारी सृजना गरेर आफू र आफ्नो समाजलाई अगाडि बढाउनुहोस्। Number 5. Balance. स्वास्थ्य सम्बन्ध र व्यक्तिगत विकासलाई प्राथमिकता दिनुहोस्। यी सबै पक्षलाई मिलाएर जीवनमा वास्तविक सन्तुष्टि प्राप्त हुन्छ। The
5 points here are the important point to escape from rat race. Rat race मा हुनु एउटा चोइस हो. तपाईले चाहनु भयो भने you can escape from it. तर it requires courage and strong mindset. त्यसैले सबैले यो रेसबाट निक्लन सक्दैन. सबैभन्दा महत्त्वपूर्ण कुरा इज तपाईले एक्सन लिनु पर्यो र you should promise that you should follow your unique path and contributes to Nepal growth as well. So if you want to escape from rat race and live your life happily and freely, then let me know in the comments and do the comment yes, I am going to escape the rat race. Till then, keep learning and keep improving yourself.